सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 19 अध्यायको कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु आउनुहोस्, श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मन्त्र पुष्पाञ्जली लिएर आजको यस श्रृंखलालाई सुरुवात गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमोपनिषदै गायन्ति यम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरीं यत्कृपातमहं वन्दे परमानंद माधवम् नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकोनविंशोऽध्यायः। अब श्री स्वस्थानी व्रत कथा अन्तर्गत 19 अध्यायको कथामा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक श्रवण गर, यति पातालका कुरा सुनाई। अब मैले मर्त्यमण्डलको कुरा भन्दछु। पूर्व कालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाएर वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्म को पालन गरेर बसेका थिए। त्यही एउटा शिव भट्ट नामका अत्यन्तै दीन दरिद्र ब्राह्मण पनि थिए। गरीब भए पनि तिनी लोभ र मोहलाई त्याग गरिदिएका आफ्नो सत्कर्मलाई पालन गर्नेवाला थिए। तिनकी सती नाम गरेकी एउटी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीति यानकी प्रेम पूर्वक बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिव भट्टले आफ्नी पत्नी सित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्टहरू भोगिरहेका छौं। अब सम्पत्ति प्राप्त गर्न भगवान श्री सिद्धि गणेशको सेवा गरौं भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिनुभयो। रहे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भन्नुभयो। र शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के पर मागौं, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोग गरिरहेका छौं।
अब संपत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हुँ। संपत्ति दी हाम्रो कष्टको निवारण गरिदिनु हवस। यस्ता प्रकारका वचनहरू बोलेर शिव भट्टले बिन्ती चढाए अनि सिद्धि विनायकबाट आज्ञा भयो। हे शिव भट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आएर मेरो पूजन गर्नु। उसै बेला तिम्रो अगाडि जो देखौला त्यो घर लगि तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकेर हेर्नु सुन भइरहला अनि सम्पत्ति पाएर सुखी रहने छौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति सिद्धि गणेशजीको वचन सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले मनले आनन्द माने। सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे अनि विनायक भगवान अन्तर्धान भएपछि उनीहरू पनि घरमा फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगि तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिव भक्त ब्राह्मण असंख्य सम्पत्तिहरू प्राप्त गर्दै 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 गए। प्राप्त सम्पत्तिले सम्पत्ति थप्दै थप्दै गयो। 10 घर डुलेर भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेको कारणले गर्दा यो जन्ममा गरिब भयौं, यत्रो कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति पनि प्राप्त भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौ। अतः दान धर्म गरौं भनी दुवै पति पत्नी गंगा स्नान गरी हरिहरको पूजा गरी र सुवर्णादि अनेक द्रव्य दान गरी घर आउने गर्न लागे। त्यसरी दान धर्म गर्नाले शिव भट्ट ब्राह्मणको सम्पत्ति त झन् बढ्दै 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 गयो। त्यो देखेर एक दिन शिव भट्टले आफ्नी पत्नीसित फेरि भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध हुँदै गयौं, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानका निम्ति फेरि सिद्धि गणेशकै सेवा गरौं। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मंगलबार बिहानै श्री सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिम्रो सेवाले म प्रसन्न भई वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिव भट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे। हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं, तर अहिलेसम्म सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? तह सन्तान दिनु हवस। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिव भट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यहाँ कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीलाई हुने छैन, तर सुलक्षण छोरी प्राप्त हुनेछिन्। पति विनायकको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी उहाँलाई दण्डवत प्रणाम गरी घर फर्कँदा भए उता विनायक भगवान पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई।
पूजन गर्न लाग्दा एउटी गाई आएर हेरी रहिन् नि शिव भट्टले विनायक भगवानको पूजा सकिर गाईलाई पनि हेरेर सम्पूर्ण देवताहरूलाई गाईमा निवास भएको कल्पना गरेर पूजा गरे तब गाईले विनायक भगवानले भने झै गोब्रेन्द्र शिव भट्टले गोबर पनि भूमिमा खस्न नपाउँदै आत्मा थापेर विनायक भगवानलाई दण्डवत प्रणाम गरेर आनन्दका सागरमा डुब्दै डुब्दै घर आए अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए चार दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तै तेज भएकी पूर्ण चन्द्रमा जस्तै मुखमण्डल भएकी सावित्रीका जस्तै सुकोमल पैताला भएकी त्यसै गरी बासुकी नागका झै हात पाउ भएकी बाघको जस्तै कम्मर भएकी त्यस्ती परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती ब्राह्मणी अत्यन्त हर्षित भई तसलाबाट झिकेर विभिन्न प्रकारका सुरक्षाका कर्महरू गरी पालेर अगाडि बढाए ती बालिकालाई खुवाउनका लागि दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गएर विनायककै पूजन गरे अनि गणनाथ प्रसन्न भई हे शिव भट्ट ब्राह्मण हे सती ब्राह्मणी कि भन्ने इच्छा छ भन यस्तो आज्ञा भएको सुनि शिव भट्ट बिन्ती गर्दछन् हे गणनाथ हजुरको कृपाले सन्तान प्राप्त गर्यौं तर त्यस बालिकालाई खानका लागि दुध भएन त्यही बिन्ती गर्न यहाँ आएका हौं यति सुनेर त्यस बालिकालाई दुध दिए जाउँ भनेर विनायक भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा त दुध आयो र त्यस बालिकालाई खान दिई बढाउँदै बढाउँदै लगिन् जसरी सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई अत्यन्तै आनन्द प्राप्त भयो त्यसपछि योग्य ब्राह्मणहरू विद्वानहरू डाकी नामाकरण संस्कार गराए ती ब्राह्मणहरूले भने ही शिव भट्ट गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन् सम्पूर्ण लोकले यिनको जय जयकार गर्नेछन् यिनको सम्मान गर्नेछन् यति भविष्यवाणी गरिसकेपछि ती विद्वत जनहरूलाई शिव भट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे आगन्तुक सबै जनहरू आफ्ना आश्रममा गए त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा जसरी दिनहुँ बढ्दै बढ्दै झन् सुन्दर बन्दै जान्छन् त्यसै गरी प्रतिदिन बढ्दै बढ्दै 5 वर्ष कि भइन् अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने हे पुत्री हामी गङ्गा स्नान गरेर आउँछौ तिमी पूजाको निम्ति अक्षता केलाई राखे यति भनेर अक्षता केलाउने काम दुवैले अराएर दुवै दम्पती नित्य गङ्गा स्नान गरेर हरिहरको पूजन गरी सुवर्णा दिनाना द्रव्यहरू दान गरेर आउन लागे यस्तै प्रकारले कैयौं कैयौं दिन बित्यो गोमाले आफ्ना कर्म गरिरहिन् शिव भट्ट सती ब्राह्मणीले पनि आफ्ना कर्महरू गरिरहे त्यही क्रमले दान गर्दा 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 अमरावती थर्कियो धेरै दान गर्नाले धेरै धर्म गर्नाले र त्यो दानमा एउटा निश्चित इच्छा राख्नाले त्यो दानले स्वर्गलाई समेत आफ्नो बसमा राख्दछ तर त्यो स्वर्गको राज्य केही समयका लागि इन्द्रका लागि रहेको हुन्छ तर ती शिव भट्टको दान कर्मले उनको धर्मले गर्दा स्वर्ग उनलाई प्राप्त हुन लाग्यो त्यो स्वर्ग अमरावती थर्कन लाग्यो त्यसपछि ती देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गए र बिन्ती गरे हे ईश्वर मर्त्य मण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ त्यहाँ शिव भट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन् ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असंख्य सम्पत्ति प्राप्त गरे ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी
सुवर्ण आदि नाना द्रव्य दान गर्नाले यो अमरावती थर्कियो, अब यहाँको राजा उनी हुनेछन्। ए सम्भोमा अरु पनि बिन्ती गर्दछु, ती शिव भट्टले सम्पत्ति पाइसकेपछि फेरि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेश खुशी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु हामीहरूको रक्षा गरी बक्स्योस्, हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ फेरि, मलाई पनि विभिन्न धर्मको कारणले गर्दा। जति समयसम्मका लागि इन्द्र पद दिनु भएको हो, त्यो पदको समयसम्म मलाई राखिराख्नु हजुरको कर्तव्य हो। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ। हे देवेन्द्र, सम्पूर्ण कुराहरू भाग्यमा लेखिसकेका हुन्छन्, तिमी नडराऊ, तिम्रो म रक्षा गर्नेछु। उनीहरूले पनि आफ्नो भाग्यमा जो लेखिएको छ त्यो फललाई भोग गर्नेछन्। अब अमरावती जाऊ, शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी ती सुरराज अमरावती फर्किए। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई, बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरुली भस्म लेपन गरी शिव भट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता खेलाइरहेकी थिइन्। निकै बेर पछि भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न जानु भएको छ, म अक्षता केलाउँदैछु एकैछिन, पर्ख, भिक्षा दिनेहरू कोही छैनन्। यति भनेर पर्खाइरहन् अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेवका छेउमा आइरहे। भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा लिऊ भनिन्। गोमाको यति कुरा सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा पिताको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए जो यो भिक्षा छ त्यो ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर महादेवले फेरि भन्न लाग्नु भयो, हे ब्राह्मणी, तैले अहंकार गरेर मलाई भिक्षा दिनस्, अत तलाई श्राप दिन्छु, त 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तलाई पनि अनेक दुखाई परुन्, फेरि तेरा माता पिता पनि चाँडै नै यो लोक छोडेर जाउन्। यति 4 थोक तलाई श्राप दिए, यति भनी त्यो भिक्षा पनि नली। ती भिक्षुक रूप भएका महादेव त्यहाँबाट अन्तर्ध्यान भई कैलाश नाम गरेको पर्वतमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा श्राप प्राप्तिर्नाम 21 अध्याय। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गललय श्रीमान्, दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण, काले वर्षतु पर्जन्य पृथिवी शस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सजना सन्तु जीवन्तु शरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग, या कुन्देन्दु तुसारहार धवला या सुवर वस्त्रावृता,
या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवी सदा वंदिता सा मां पातु सरस्वती भगवती निशे सजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। अवस्थ दर्शक महानुभावहरु, आजको यस श्रृंखलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 19 अध्यायको व्रत कथालाई श्रवण गर्यौं। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरुका सम्पूर्ण परिवारमा सदा सर्वदा रहिरहोस्। हामीले प्रस्तुत गरेका सामग्रीहरु कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला। त्यसै गरी सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने दिनुहोला। हजुरहरूले हामीलाई कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि बताउनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई हेरिराख्नु भएको छ, श्री स्वस्थानी परमेश्वरीको आराधना गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजको यस श्रृङ्खलाबाट भने बिदा दिनुहोस्। नमस्कार।